आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू हामी आम निर्वाचनका बारेमा निरन्तर संवाद गरिरहेका छौं हामीसँग यति बेला संवादका लागि अतिथिमा हुनुहुन्छ धीरेन्द्र चन्द सोडारी मौलिक जरकुलो पार्टीको सर्वोच्च परिषदका सदस्य हुनुहुन्छ र यति बेला प्रतिनिधि सभा सदस्यका लागि ललितपुर जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्नु भएको छ युवाहरूको राजनीतिमा उपस्थितिले नेपाली राजनीतिको शुद्धिकरणमा निकै मद्दत पुगेको भन्ने चर्चा यतिबेला चलिरहेको छ हामी यसै विषयको सेरोफेरोमा केन्द्रित रहेर आज संवाद गर्न खोजिरहेका छौं यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार हाम्रो संवाद ललितपुरको तपाईको उम्मेदवारीबाट सुरु गरौं यति यंग एजमा राजनीतिको नेतृत्व लिने गरी त्यो पनि ऊर्जा मन्त्री पम्फा भुसालसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने गरी राजनीतिमा यो संघीय निर्वाचनमा होमिनु भएको छ कस्तो प्रकारको एजेन्डा लिएर आउनु भयो जनताको बीचमा के कुरा प्रस्तुत गरिराख्नु भएको छ के छ यहाँको रोड म्याप छोटोमा बुझाउन सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई टेलिभिजन हेरेर आउनुभएका सम्पूर्ण सहृदयजनहरू र पछि हामीलाई सामाजिक सञ्जाल अथवा युट्युबको माध्यमद्वारा हेर्नुहुने सम्पूर्ण सहृदयजनहरूमा नमस्कार म धीरेन्द्र चन्द सोडारी ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको सदस्यको उम्मेदवार रह्यो मेरो एजेन्डाको कुराहरू छ युवाहरू सुसंस्कृत समाज निर्माण गर्नुको लागि रचनात्मक कार्य गर्नुको लागि र सकारात्मक सोचेर अगाडि बढ्नुको लागि र विशेष गरेर युवाहरूमा आफ्नो क्षमता छ प्रदर्शन गर्नुको लागि पनि मैले उम्मेदवारी दिएको हुँ साँच्चै भन्यो भने यो देशमा परिवर्तन गर्नको लागि युवाहरू पनि सक्षम छन् है हामी जस्ता युवाहरू म मात्र होइन म त एक पात्र हो भनेर थुप्रै सङ्घ संस्थाहरूमा राजनीतिक दलहरूमा युवाहरू छ युवाहरू अगाडि आउनुपर्छ भनेर केही मेरा थुप्रै त्यहाँको कला संस्कृति सम्पदाहरूलाई चाहिँ विज्ञान र प्रविधिसँग जोड्ने उद्योगहरूसँग जोड्ने रोजगारसँग जोडिने उद्यमशीलतासँग जोड्ने यी लगायतका विषयमा चाहिँ र त्यहाँको मेन भनेको कला संस्कृति र सम्पदालाई विश्व सामु चिनाउनको लागि मैले उम्मेदवारी दिएको हुँ भनेको युवाहरूको क्षमतालाई प्रस्फुटन गर्न अथवा राष्ट्र निर्माणमा उपयोग गर्नका लागि तपाईँको उम्मेदवारी यति बेला प्रस्तुत भएको हो मौलिक जरोकिलो पार्टीको तपाईँ सर्वोच्च परिषद सदस्य हुनुहुन्छ यो भनेको केन्द्रीय समितिभन्दा माथिल्लो तह जहाँ 9 मात्रै पदाधिकारीसहित 9 मात्रै सदस्य रहनुहुन्छ यो सर्वोच्च परिषद मार्फत तपाईँको उम्मेदवारी सिफारिस गरिएको हो कि अथवा जनस्तरबाट तपाईँलाई सिफारिस गरेर चाहिँ उम्मेदवार बन्नुभएको हो यो यसमा दुइटै पक्ष छ मलाई तपाईँ उठ्नुपर्छ भनेर पार्टीको पनि निर्णय हो र सँगसँगै त्यहाँको जनस्तरको त्यहाँको स्थानीयहरूले पनि होइन अब धीरेन्जी यहाँ यताबाट उठ्नुपर्छ भनेर पनि मैले उठेको हो दुइटैबाट मैले सिफारिस भएर यहाँको त्यहाँको समितिले पनि मलाई निर्णय नै गरेको भनेको स्थानीय कमिटीबाट पनि तपाईँ सिफारिस भएर अनि उठ्नुभएको हो निर्वाचनको माहौल कस्तो छ त चुनाव जितिएला पक्कै पनि हो चुनाव जितिएर भन्दा पनि हामी आफ्नो एजेन्डा प्रस्तुत गरेर आएको छौँ जितको त मैले जुन दिन उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गरेँ त्यो नै मेरो जितको महसुस गरिसकेको छु अब त्यो अङ्कको गणितको आधारमा भन्नुभयो होला तपाईँले त्यो रिजल्ट 4 नै आउँछ होला पक्कै पनि तर सबैभन्दा वैचारिक रूपमा हामीले जितिसकेको अवस्था छ वैचारिक रूपमा तपाईँले जोड दिनुभएको विषय चाहिँ वैचारिक हिसाबले हामी प्रस्तुत हुन्छौँ हार्ने जित्ने त्यो सङ्ख्याको कुरा भयो त्यो प्राविधिक विषय भयो त्यो हाम्रा लागि मुख्य विषय होइन हाम्रो विचार सम्प्रेषण गर्ने एउटा माध्यम हुन्छ भन्नुभएको छ मौलिक जरुकिलो पार्टीको नेपाली राजनीतिलाई उचाइमा लैजानका लागि त्यस्तो एजेन्डा त्यस्तो विचार त्यस्तो उपाय के छ त यो कुरा पनि बुझौँ न पक्कै पनि हो मौलिक जरुकिलो पार्टीले हाम्रा केही सङ्कल्प भनौँ न केही तपाईँका प्रतिबद्धताहरू पनि हामीले प्रस्तुत गरेका छौँ मेरो आफै ललितपुर क्षेत्र नम्बर 3 मैले के गर्ने भनेर प्रतिबद्धता पनि सार्वजनिक गरिसकेको छु यहाँले मैले हेर्न सक्नुहुन्छ मेरो धीरेन्द्रचन्द्रसोडारी.com गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने थुप्रै मैले अहिले विभिन्न मिडिया मार्फत पनि आफ्नो योजना राखिसकेको छु हाम्रो काम के हो भने जरुकिलो मौलिक जरुकिलो पार्टीले अहिले चाहिँ अवस्था र व्यवस्था दुवै परिवर्तन गर्ने सबैभन्दा ठुलो भने यो अवस्था पनि परिवर्तन हुनुपर्छ र व्यवस्था पनि परिवर्तन गर्नुपर्छ भनेको आजको व्यवस्था सही छैन
भन्ने तपाईको विश्वास हो तर यो निर्वाचनमा के हुन्छ भने भागिदै गर्दाखेरि त यो व्यवस्था पनि मान्नु पर्यो त यही कानून यही संविधान टिकेर हामी सहभागी हुँदै छौ नि त अहिले पक्कै पनि सहभागी त हुँदै छ भने जब हाम्रो द्वितीय आउँदै छ भने मौरी जरोकी पार्टी जब द्वितीय साथ बहुमतको आउँदै छ त्यसपछि हामीले के गर्ने भने यो अवस्था र व्यवस्था परिवर्तन गर्ने हो अथवा मानौ संविधानै पुनर्लेखन गर्ने हो संविधानमा पनि कुन कुन बुदाहरू परिवर्तन गरेर हामीले अनुसन्धानमा आधारित रहेर काम गरिरहेको मौरी जरोकी पार्टी नै हो त्यसरी के हो भने पहिले चाहिँ अवस्था र व्यवस्था परिवर्तन गर्ने र संविधान पुनर्लेखन गर्ने संशोधन गर्ने पुनर्लेखन नै गर्ने हो जसरी त्यहाँमा लेखिएका जुन समाजवाद भन्ने शब्द छ होइन समाजवादको सट्टा हामीले वैज्ञानिक सत्ययुग लेख्दैछौँ धर्मनिरपेक्षता धर्मनिरपेक्षता भन्ने शब्द छ त्यो हटाएर नै धर्मनिरपेक्ष धर्म परिवर्तन गर्नु पाउने कानुन एकदम दण्डित हामी ल्याउँदैछौँ कडा एकदम कडा सहित हामी नेपाली नागरिकले धर्म परिवर्तन गर्न पाएन नेपाली तपाईँको सत्ता यदि आयो यदि हाम्रो सत्ता आयो भने धर्मनिरपेक्षता पनि खारिज गर्ने हो धर्म निजी कुरा होइन र होइन धर्मनिरपेक्षता खारिज गरेर हामी के लेख्ने भन्ने कुरा हो नि त अब त यो समस्या अब समाधान के त भने हामी लेख्दैछौँ सनातन धर्म सापेक्ष राष्ट्र भन्यो भने त्यो बित्तिकै नेपालका मौलिक धर्महरू हिन्दू बौद्ध जैन किराँत बोन प्रगति पूजकको उद्गम स्थल हो भनेर पनि हामी संविधानको प्रस्तावना पनि हामी लेख्दैछौँ भनेको संविधानको परिवर्तनसँगै तपाईँहरूले धर्मनिरपेक्ष भन्ने शब्दको सट्टामा सनातन धर्म सापेक्ष राष्ट्र लेख्नुहुन्छ त्यस पछाडि व्यक्तिले कुनै एउटा नेपाली नागरिकले म यो धर्ममा रहन्न म अर्कोमा जान्छु भन्न पाउँदैन तपाईँहरूको सत्तामा त्यो पाउँछ तर उसले उसको व्यक्तिगत कुरा हो व्यक्तिमा यसमा सांस्कृतिक पक्ष पनि निरपेक्ष भनेको व्यक्ति स्वतन्त्रता छोडेको होइन त हो तर आफ्नो मौलिक कुराहरू पनि त अगाडि बढाउनु पर्यो नि त हजुरको हैन उले जे अपनाउँछ त्यही मौलिक भन्छ नि त व्यक्तिले त भन्ने कुरा जस्तै म हिन्दू भने त्यो कुनै मैले अर्को कुनै एक्स अथवा वाई धर्म माने हो भने मेरो के ज्वरो के हुने भयो त मेरो म भोलिको दिनमा त चेन्ज गर्दै जाला नि त अनि मेरो धर्म मासी होइन अथवा मेरो रिलिजन धर्म भनेको नट अ रिलिजन तर अब तपाईँ यो धर्मसँग जोडियो भएको कारणले गर्दा त्यसरी हामीले आधारशिला चतुष्टय भन्छौँ कि विज्ञानको बुद्धि हुनु पऱ्यो प्रविधिको प्रगति धर्मको विवेक र सहृदयताको सम्बन्ध आत्मसात गरेर हामी अगाडि बढ्यो भएको कारणले गर्दा धर्महरू तपाईँहरूले परिकल्पना गरेको कुरा चाहिँ धार्मिक स्वतन्त्रता पनि हो र मूलत मौलिकताको संरक्षण हुनु पर्यो मौलिकताको जगेर्ना हुनु पर्यो भन्ने चाहिँ तपाईँहरूको मनसाय हो तर तपाईँको अघिको अभिव्यक्तिमा चाहिँ धर्म परिवर्तनको कुरालाई हामीले निषेध गर्छौँ तपाईँकै ल्याङ्ग्वेजमा भन्नुभएको छ त्यो अब जस्तो सनातन धर्म सापेक्ष राष्ट्रमा तपाईँले अघि उल्लेख गरेका धर्म बाहेक ती अरू धर्महरू के हुनेछन् ती धर्मका नागरिकको स्थिति के हुन्छ सांस्कृतिक अधिकार त्यति रहँदैन नागरिक अधिकार पक्कै पनि रहेन उनीहरूलाई सांस्कृतिक अधिकार किन नदिने सांस्कृतिक अधिकार त यहाँका रहिथान धर्महरू हो नि त त्यसो हुँदा त्यसो हुँदा यो सत्तालाई तानासाई भन्ला जनताले फेरि तानासाई भन्दिनँ हामी त बुझाउँदैछौँ त जनतामा जनमासँग के अरे जनतामा घर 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 दैलो सत्सङ गर्दैछौँ टोल टोलमा जाँदैछौँ हिन्दूको महत्त्व बुझाउनेछु बोनको तपाईँले धर्म मान्नै दिनु भएन भने त तपाईँको शासनलाई त मान्छेले निरङ्कुश भयो भन्न सक्छन् हुँदैन जस्तै हिन्दू धर्म मान्ने मान्छेहरू उसले धर्म कहिले पनि परिवर्तन गर्दैन के जब उसले गरिराखेको छ त्यो त तपाईँको आयातित भएको छ नि त केही गरेर उसलाई तपाईँको विभिन्न प्रलोभन देखाइरहेको छ अवस्था देखाएको छ होइन केही नेपालमा जति क्रिस्चियनहरू भए नि ती त हिन्दू धर्म छोडेरै भएका छन् पक्कै पनि हो होइन हिन्दू नै क्रिस्चियन भएको छ यसमा क्रिस्चियनको के दोष छ मैले क्रिस्चियन ठिक छ भन्न खोजेको होइन त्यसैले मौरी जरोकी पार्टीले प्रश्नहरूमा के भनेको छ भने केही नराम्रा कुराहरू छन् त्यो छोड्नु पर्यो हिन्दू धर्ममा पनि नराम्रो कुराहरू छ नि यसलाई करेक्सन गर्नु यसलाई हामीले करेक्सन गर्छौँ जस्तो कि के कुरा करेक्सन गर्नुपर्छ धेरै कुराहरू छ जस्तो तपाईँको संस्कारका कुराहरू पनि होलान् हजुरको हाम्रो आचार व्यक्तिगत तर हिन्दू धर्ममा चाहिँ लेखिएको छैन जस्तो बलि कुरा बलि प्रथा त यस्तो यो बलि प्रथा के छ भने मान्छेका परम्पराहरू फरक फरक छन् नेपालमा 129 भाषाभाषी छ हजुरको होइन कोही बलि प्रथा गर्छन् कोही बलि प्रथा गर्दैनन् हजुरको होइन यो भनेको यिनीहरूको आफ्नो धर्म कुल आफ्नो कुल मूल परम्परा अनुसार उहाँहरू मान्नु दिनुपर्छ कि जस्तै मैले बलि प्रथा गर्दैन भने मेरो एउटा समुदाय त बलि प्रथा गर्छ नि त त्यहाँको दैविक शक्ति छ नि त म आफै कर्णाली प्रदेशमा कहीँ सुदूरपश्चिम प्रदेशमा कहीँ ठाउँमा मैले यहीँ तपाईँको भक्तपुरमा यहीँ ललितपुरमा देखेको छु त्यहाँ त शक्ति छ नि त त्यहाँभित्रको विज्ञान खै त हामीले हेरेको त्यो नराम्रो कुराहरू मात्र बाहिर रहेका छन् कि बलि जस्तै मानौँ फर इक्जाम्पल यहाँ तपाईँको रक्सी राई पनि नराम्रो भन्छ नि त केही समुदायले त रक्सी त पुज्छ त म रक्सी खाँदैन भने मैले विरोध गर्नु पाउने हो त हुँदैन नि त के छ यहाँ के छ भने ढुङ्गालाई पनि पूजा गर्छौँ नि त हामीले किनकि आफ्नो कुल आफ्नो परम्परा अनुसार हजुरको होइन टोटलको पनि पूजा हुन्छ काकको पनि पूजा हुन्छ तपाईँको होइन सबै कुराहरू दाजुभाइ सबैको हुन्छ नि त भाइटिकामा तपाईँको होइन दिदीबहिनीहरूकोदेखि लगेर महापूजादेखि लिएर सबै कुरा पूजा हुन्छ तर म मान्दैन भन्दाखेरि अरूको समुदायको त मैले हस्तक्षेप गर्नु मिल्दैन नि त तर एउटा कुरा मलाई बताउनुहोस् त जस्तो कि मन्दिरमा गएर बलि दिएर एउटा बोका काटेर त्यसको रगत चढाउँदैमा मान्छेलाई शक्ति प्राप्त हुन्छ यस्तो हुन्छ जसले साधना गर्छ अनुष्ठान गर्छ उसलाई फिर हुन्छ कि
जुनै साधारण र अनुष्ठान भनेको तपाईले प्राप्त हुन्छ भनिराख्नु भएको हो नि पक्कै पनि हो यसमा छ नि त हजुर भनेको बलि चढाउँदाखेरि शक्ति प्राप्त हुन्छ बलि त्यो होइन त तपाईको हैन जल्ले चढाउँछ नवदुर्गामा हेर्नु न यही हेर्नु तपाईको खोगानामा हेर्नुस् कहीँ बढी पर्छ अहिले तपाईको 50 भर्खरी तपाईको 12 वर्षको एकचोटी जात्रा हुँदैन त्यो जात्रा त भिन्न छ नि त हजुरको यसको महत्व फरक हैन फरक फरक छन् मान्ने पनि छन् नमान्ने पनि छन् यो कुरामा दुई मात्रै छैन सबैले आफ्नो आफ्नो मान्छन् तर त्यो मानेर के प्राप्त हुन्छ भन्ने कुरा चाहिँ दर्शकलाई बाँड्न खोजेको यस्तो हुन्छ तपाईको अध्ययनले के भन्छ जुरे मैले प्रश्न यसको आन्सर दिइहाले जुरे साधना गर्छ नि साधन अनुष्ठान गर्छ उले फिर गर्छ साधना भनेको के हो साधना भनेको तपाईको सबै ध्यान आग्रह हरेक कुराहरुको हैन त्यो ध्यानबाट पनि मैले त यसमा अझै पनि मैले अध्ययन गरेर आको छु हजुर आफै पनि अहिले ध्यान गरेर आको अवस्था पनि छु हजुरको हैन भने ध्यानबाट ज्ञान प्राप्त हुन्छ भने हाम्रो आदरणीय गुरुले नै भनिसक्नु भएको साधना भनेको चाहिँ ध्यान ध्यान हो साधना एउटा ध्यान पनि हो ध्यान भनेको चाहिँ नै साधना भनेको एउटा ध्यान पनि हो ध्यान पनि हो ध्यान भनेको चाहिँ साधना ध्यान भनेको नै एकदम एकाग्रको रूपमा बसेर हैन कि कुराहरु त एकदम दायाँ बायाँ के नसोचेर त्यो बारेमा फेरि स्टडी गर्नु पनि हुन्छ नि त ध्यान मेन भनेको मैले बुझे अनुसारै हजुरको भनेको शान्त हुने कुरा है बुझ्नु भयो तपाईले भनेको साधना गर्ने मान्छेले चाहिँ बलि प्रथाबाट पनि केही शक्ति प्राप्त गर्न सक्छ भन्ने यति बेला तपाईको बुझाइ छ बुझाइ छ आज विज्ञान र प्रविधिको युगमा तपाई आफै सफ्टवेयरको मान्छे सफ्टवेयरको त्यो स्किल भएको मान्छे प्रोफेसनली पनि काम गरिराख्नु भएको छ र मौलिक जरोकिलो पार्टीभित्र हाम्रो मौलिकताको संरक्षण गर्नु पर्यो भनेर राजनीतिक रूपले होमिनु भएको छ यति बेला प्रतिनिधि सभाको सदस्य उम्मेदवार पनि बन्नु भएको छ होइन भनेपछि यति बेला तपाईँको यो बुझाइलाई आम हाम्रा दर्शकहरूले हेरिरहँदा सुनिरहँदा तपाईँको विचारमा असहमत हुनेहरूलाई के भन्नुहुन्छ अहिले यसमा असहमत भन्ने कुराहरू छैन किन भन्दा उहाँहरूले बुझाउनु पनि बुझाउन सक्नु पर्यो नि त हाम्रो कमजोरी के गर्ने हुँदैन हामी बुझाउँछौँ उहाँलाई त्यो भनेको हाम्रो कमजोरी हो उहाँहरूको होइन हाम्रो कमजोरी होइन नि हामीले बुझाउन सकेनौँ जस्तो कमजोरी भयो हाम्रो कमजोरी हो नि त हामीले बुझाउन सकेनौँ सकारात्मक कुरा हो धर्मभित्रको विज्ञान बुझाउन सक्नु पर्यो के हामी बिहानै उठ्छौँ साँझ सुत्छौँ नि त एउटा कुरो त्यो बिचको प्रक्रिया छ नि त लाइफ साइकल त चलिरहन्छ त्यो त्यहाँभित्रको पनि धर्म छ नि त हजुरको हो हरेक कुरा कर्म हामीलाई के सिकाएको छ भने भन्नु न हिन्दू धर्मकै कुराभित्र पनि हामीले कर्मकाण्ड बढी फोकस गरेर आएको छ कि त त्यहाँभित्रको त अन्य कुराहरू त सिकाइरहेको अवस्था छैन नि त पर यो कुराहरू बुझाउन हरेक कुराहरूको हरेक कुराहरूको विज्ञानसम्म तपाईँले वैज्ञानिक रूपमा अथवा मौलिकता सहित सहितको आधारमा तपाईँ सोच्ने हो भने हरेक कुरा त तथ्यपूर्वक तपाईँले पाउनुहुन्छ कि त्यहाँभित्र म आफै पनि जस्तो गरेको मौलिकताको संरक्षण गर्नुपर्छ भन्ने कुरालाई तपाईँहरूले आत्मसात गरेर मौलिक जरोकिलो पार्टी बनाउनु भयो होइन त्यो मौलिकताको मौलिक चाहिँ के हो यसमा हुन्छ मौलिक पहिले त मौलिकता भनेको के हो हामीले बुझ्न आवश्यक छ कि दुईवटा कुरामा पहिलो कुरा भनेको इतिहास सभ्यता होइन संस्कृतिसँग अविच्छिन्न जोडिएको हुनुपर्छ के मेन भने होइन मौलिकता भने त्यो पनि हो नि त अनि अर्को मौलिकता भनेको के हो भने अनुसन्धान नवाचार अथवा इनोभेन्सन र इनोभेसन हो कि नवाचार र आविष्कार हो कि आविष्कारसँग पनि जोडिनु हुनु पऱ्यो यी दुईवटा आधारमा भएर बल्ल मौलिकता झर्किने हो कि त्यसरी हामी के भन्छौँ भने नवीनमा नवीनतम प्राचीनमा प्राचीनतम भन्छु कि मेन भने त भने अहिले अहिलेसम्म हामी त अब अहिलेको डिजिटल युग हो यो इन्फर्मेसन टेक्नोलोजीको जमाना हो अथवा आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हो जमाना हो नि त यो त्यसरी हामीसँग योसँग पनि के हुनु पऱ्यो भने जोडिनु पऱ्यो अथवा युग सुहाउँदो समाजमा अगाडि बढ्नु पऱ्यो अथवा स्थिति गत्यात्मक प्रगतिवाद स्थिति र गति अनुसार पनि चल्नु पऱ्यो भनेर हामी काम गरेर आएको छौँ भनेको परम्परादेखि चलिआएको हाम्रो जे मान्यता छ त्यसलाई मौलिकता भन्नु भयो होइन हो पक्कै पनि त्यही कुरालाई मौलिकता भन्नु सँगसँगै यहीँ आविष्कार भएको हुनु पऱ्यो हामीले अपनाएको हुनु पऱ्यो हामीले प्रयोग गरेको हुनु पऱ्यो हामीलाई त्यो उचित लागेको हुनु पऱ्यो होइन के अनुचित लागे पनि मौलिकता हुन्छ हुँदैन यस्तो हुन्छ तपाईँको मैले धेरै मान्छेलाई त उचित लागेन नि हाम्रो धर्म उहाँले हामीले बुझाउन सकेन नि त हाम्रो अहिलेको राजनीतिक दलहरूले बुझाउन सकेनन् कि उनीहरूले यसको महत्त्व त उहाँले बुझाउन सक्नु भएन हुन्छ एउटा मान्छेले अर्को मान्छेलाई बुझाउने कुरा आयो होइन त्यो बुझ्नुपर्ने मान्छेलाई चाहिँ बुझाउनु पर्ने बाध्यता किन यस्तो हुन्छ उसले आफै बुझ्न चाहिँ सक्छ अहिलेको राजनीतिक संस्कार नभएर राजनीतिक संस्कार नभएर हो क्या मेन भने उनीहरू सबै आयातितै सिद्धान्त ल्याएर नेपालमा राखिदिएको छ एउटा प्रयोगशाला बनाएर आएको छ नि त अनि बाहिरबाट आयातित कुराहरू चाहिँ यहाँ राखिदिएको अवस्थामा अनि हाम्रा कुरा बुझ्छ नि त जस्तो तपाईँमा बुझ्दैन तपाईँ मौलिकता बुझ्नु भएको छ भनेर चाहिँ मौलिकता भन्दा बाहिर गएका मान्छेले कसरी थाहा पाउने होइन यो त मैले भने नि त मौलिकता भन्ने बित्तिकै त अनुसन्धान पनि हो नवाचार पनि हो आविष्कार पनि हो नि त मैले बाहिरको मान्छेले अनुसन्धान त गर्छ नि गरे हो त्यो पनि एउटा मौलिकता हो नि त मेन भनेको आज बाहिरको मान्छेले तपाईँको अहिले त थुप्रै कुराहरू हेर्नुहोस् न ठुल्ठुला साइन्टिस्टहरू पनि तपाईँको अहिले त आफ्नो मौलिकता त आत्मसात गरेर आएको छ नि त छिमेकी देशको हेर्नुहोस् यता तपाईँको यता तपाईँको छिमेकी देश भारत हेर्नुहोस् यता चिन हेर्नुहोस् उनीहरू पनि आफ्नो मौलिक कुराहरू त प्रवर्तन गरेको इतिहासमा छ नि त
तपाईको फर एग्जांपल नरेन्द्र मोदीले तपाईको ट्रम्प प्रभावको भन्न चुनावी माहौलमा पनि केमा भाषण गरेका थियो हिन्दीमा भाषण गरेका तपाई हामीले देखेको हैन सामाजिक सञ्जालमा यता तपाईको सिजिपिङले भन्न आएर राष्ट्रपति नेपालमा आएर बोलेर गाडी रहेको हैन मेन भनेको उले के गरेका त आफ्नो भाषा परिवर्तन गरेको हैन आफ्नो त्यहाँको पोडा परिवर्तन गरेको हैन यी छिमेकी देशहरू चाहिँ आफ्नो कुरा चाहिँ परिवर्तन गरिराका छन् हामी के गरिराछौं भने बाहिरबाटको फोटोकपी ल्याएर नै यहाँ राखिएको छ एउटा प्रयोगशाला बनाइराका छौं के मेन भनेको त्यो बाहिरबाट आउने कुरा चाहिँ गलत हो हाम्रो चाहिँ परम्परा ठीक हो भन्ने त बाहिरको हार्डवेयर कुराहरू आउनुपर्छ नेपालमा नेपालमा त आफै सक्षम छ नि त हजुरको मेन भनेको इतिहास हेर्ने हो भने त कसरी भिख मागेर चलेको हो त नेपाल छैन नि त पशुपतिनाथको मन्दिर हेर्नुहोस् भक्तपुरको दरबार अथवा पाटनका ठुल्ठुला मन्दिरहरू हेर्नुहोस् एक मुठीदाने चलेको हो कि यो त संस्कार हो नि त तर अहिलेको राजनीतिक दल जुन 70 वर्ष भनेको त्यो मुठीदानबाटै हामी बाँच्नु पर्यो अब मुठीदानको होइन भनेको भिख मागेर कसो कहिलेसम्म चलाउनुहुन्छ ल भन्नुहोस् न तपाईँ आत्मनिर्भर हुनु सक्नु भएन सधैँ मागेर मात्र ल्याउनुहुन्छ भने होइन आत्मनिर्भर हुन सकिनेर मान्छेले उपाय खोजिरहेछ नि राजनीतिक दलहरूले चाहिँ संस्कार सिकाएन नि त मेन भनेको उनीहरू यहीँ गर्नुपर्छ उत्पादनसँग जोडिनुपर्छ आफ्नो धर्म कुराहरूलाई चाहिँ विज्ञान परिसरसँग जोड्नुपर्छ आज तपाईँको संस्कृति ठिक छ तपाईँले राखेको कुरा ठिक छ नेपालमा जे हुनुपर्ने त्यो भएन राजनीति पार्टीले जे गर्नुपर्ने त्यो गरेन गर्न सकेन सकेन के कारणले सकेन हामी सक्षम भएनौँ होइन तपाईँले मौलिकता बुझ्नुभयो अर्कोले बुझेन भन्ने हाम्रो बुझाइ छ नि दुईवटा खेमामा हामीले बाँडेछौँ नि हिजोदेखि यही द्वन्द्व हुँदै आएको छ मैले बुझेको छु तैँले बुझेको छैनस् भनेर एउटा झुन्डले भन्छ त्यो झुन्ड भोलि कहाँ पुग्छ फेरि अर्को झुन्ड निस्किन्छ मैले बुझाएको छु तैँले बुझाएको छैन भन्छ अर्को झुन्डले यो भन्दै द्वन्द्व गर्दै हामी लड्दै आयौँ यहाँसम्म अब के गर्ने हामीले उनीहरूले चाहिँ जुन आयती सिद्धान्तले चलिरहेका भनौँ राजनीतिक दलहरू छन् उनीहरूले चाहिँ बुझ्दै बुझ्दैनन् उनीहरूको आफ्नो इज्जतको हिजो उनीहरूले पनि त्यही भन्यो होइन त अबको युग भनेको डिजिटल युग हो कि मान्छेले मैले बुझ्दै गरेको मान्छेले कहीँले त गुगलमा सर्च गर्नुहुन्छ नि त ए यसको वैज्ञानिक के हो त भनेर सर्च गर्दैनन् मलाई त मूर्ख बनाउँछ नि त भोलिको दिनमा राजनीतिक दलहरूले अबको डिजिटल युग हो कि मेन भनेको भने हरेक कुराहरूको मैले हरेक कुरा विषयवस्तु राख्छु नि उनीहरूले धीरेन्द्रले आज सत्य कुरा बोल्यो कि बोलेन उनीहरू सर्च गर्छ नि त सक्नु पऱ्यो कि मेन भनेको प्रत्येकसँग हामी बिहान मैले भने बिहान खानादेखि भन निरन्तर बिहान दैनिक कार्यहरू गर्छौँ त्यो सबैसँग मौलिकता जोडिएको हुन्छ होइन तपाईँले भनेको कुरा नि जस्तो हाम्रो मौलिक परम्परा छ भन्ने कुरामा दुईमा छैन मेरो प्रश्नको आशय त्यो होइन हाम्रो खाने परम्परा आफ्नै तरिकाको छ विदेशसँग हाम्रो खाना मिल्छ र मिल्दैन नि हामी आलु भुटेर खान्थ्यौँ अहिले फ्रेन्च फ्राई भन्ने भयो होइन त्यही आलु भुटेको हो नि अब पिज्जा खाने मान्छेहरू बढी छन् कि अहिले मकै भुटेर खाने बढी छन् भन्दा पिज्जा खाने नै बढी होला नि पाएसम्म होइन हामीले कोदोको रोटी खाने भन्दा चाउमिन बढी खाँदैछौँ हाम्रो परम्परा हाम्रो खाद्यको परम्परा हाम्रो लवाईको परम्परा हाम्रो खवाईको परम्परा हाम्रो चाहिँ सम्बन्धको परम्परा जे छ त्यो मौलिकता हाम्रो नभएको होइन छ तर त्योभित्र अघि तपाईँले भनेको कुरा महत्त्वपूर्ण कहाँनिर छ भने राम्रो कुरालाई जोगाउँ नराम्रो कुरालाई हटाउँ यही कुरा होइन त तर यो कुरा गर्नका लागि त अहिले नेतृत्व गरेका राज्य सत्तामा बसेका मान्छेहरूले मुख्यतः नेतृत्व गर्नु पऱ्यो सही ढङ्गले त्यो गर्न सकेनन् अब तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ तपाईँ पुग्नु भएन भने त्यो कुरा लागु कसरी हुन्छ यस्तो हुन्छ यो पुगे पनि नपुगे पनि अब अहिलेको युवाहरूले चाहिँ बुझिसकेको छ नेपाली जनले प्रत्येकले बुझिसक्यो होइन नेतृत्वमा त जानु पऱ्यो नीति निर्माणको लागि त हामी प्रतिनिधि होइन यसमा यस्तो नि त केही कुराहरू चाहिँ तपाईँको नपुगे पनि गर्न सकिन्छ जस्तै मानौँ न भोलिको दिनमा म तपाईँको केही नबी अङ्कगणितको आधारमा चाहिँ मैले निर्वाचित हुन सकिनँ तर मैले त 5 वर्ष के गरेँ त फेरि उही राजनीतिक दलकै पछाडि गएर लाग्ने कि अथवा केही रोजगारको निजी कुरा भयो भन्नु हामीले के तपाईँ अघि एउटा कुरा निकाल्नु भएको थियो अब हामी के गरेका छौँ भने जुन चक्रेट हुन्छ नि यो स्विजरल्यान्डमा कति छ 768 मिलियन डलरको निर्यात गरेको छ कि प्रत्येक वर्ष गर्छ कि अनि हाम्रो यहाँको पुस्तकालय कसरी ब्रान्डिङ गरेर खै देख्नु भएको छ ब्रान्डिङ गर्नलाई तपाईँहरू सत्तामा त्यही त त्यो त्यही भएर त हामीले के भन्नु छ भने सम्पूर्ण अहिले हामीलाई यो टेलिभिजन हेरेर राख्नुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू के भन्छ भने यो पटक कम्प्युटर चुनाव चुनाव मतदान दिनुहोस् न तपाईँ जर्मनमा भनेको बर्गर र तपाईँको इटालियनमा भनेको भेज र पिज्जाहरू अहिले गाउँ गाउँमा पुगेका छन् हाम्रा यहाँका एमरी ढिक्री तपाईँको यी कुराहरू खै परिवर्तन गरेको र त्यसको र यसको तुलना गर्नुहोस् न गरेनछन् अहिलेसम्म राजनीतिक संस्कार नभएर किन त्यो संस्कार किन भएन मैले बिग्रिनलाई जन्मेका त होइन अब उनीहरू के छ भने मेन भनेको मान्छे कोही मासिनालाई जन्मिन्छ र त्यस्तो हुँदैन उनीहरू के कारण भयो भने आफ्नो तपाईँको आयती सिद्धान्त ल्याएर बोकिरहेको अवस्था अब उनीहरू चाहिँ अनुसन्धानमा आधारित उनीहरूले काम गर्न सकिन्छ भनेको अनुसन्धान अनुसन्धान गरेन के हो बेठी के हो थाहा भएन थाहा भएन जे देखे त्यो ल्याए
जे देखे त्यो रेको इतिहास हो र हाम्रो हट्दै गयो हाम्रो कुराहरु चाहिँ हट्दै गएको अवस्था भनेको अनुसन्धानमा काम भएन अनुसन्धानमा काम भएन मौलिक जरोकिलो पाटुले चाहिँ अनुसन्धान गरेर जरो के हो किलो के हो खोज्दै छ हो पक्कै पनि हो के पत्ता लगाउनु भयो त जरो के रहेछ हाम्रो हैन हाम्रो जरो भनेको के हो भने हामी हरेक कुराहरुमा सक्षम छौ मैले अघि नै जोडे अरे सबै कुरामा सक्षम छौ पदार्थ सबै कुराहरुमा के कुराहरु जस्तै हामी हाडहरुको पाटमा ल्याउँदैन के जस्तै फ्राम खानि त बन्दैन नि त तिर खानि त छैन नि त यस्ता यस्ता कुराहरु चाहिँ हामीले बाहिरबाट ल्याउने हो के हामीले भन्नु खोजेको के भने फर एक्जाम्पल बाहिरबाट हार्डवेयर चाहिँ ल्याउने हो फर इक्जाम्पल मोबाइल ल्याउँछौँ हामी होइन तर सफ्टवेयर त हामी आफ्नो भाषामा बनाउन सक्छौँ नि त बनाउन सक्दैनौँ त सक्छौँ नि त अथवा केही कच्चा पदार्थ त हामी आफै बनाउन सकिन्छ नि त मानव फर इक्जाम्पल एउटा उदाहरण मात्र दिएँ कि झापामा पाइने भक्कालाई प्रवर्धन गर्न सक्यो नि त थारू समुदायमा पाइने ढिक्रीलाई पनि प्रवर्धन गर्न सक्यो नि त है यसको महत्त्व पनि बुझाउन सक्यो नि हाम्रो समाज के छ तपाईँलाई यी कुराहरू छ चक्रेटको ब्रान्डिङ गर्नु पऱ्यो यति मात्र होइन कि धर्म संस्कार संस्कृतिका रोजगारका कुराहरू छन् आफ्नो शिक्षा नीति खै स्वास्थ्य नीति खै छँदै छैन हजुरको त्यही शिक्षा नीति तपाईँ राजिएको शिक्षा नीति छ नि त यी अहिलेका राजनीतिक दलहरूले आवश्यक यही कुराहरू आयोजित ल्याएर बसेका छन् तपाईँको अभिव्यक्तिमा नि जस्तो तपाईँको अभिव्यक्तिमा धेरै ठुलो सम्भावनाको स्रोत पनि छ नेपालको मौलिकतालाई हामीले सही ढङ्गले प्रवर्धन गर्ने भने राष्ट्र समृद्ध बन्नलाई समय पनि लाग्दैन हामी यति दुःख पाएर विदेश पनि जानु पर्दैन र बाहिरको आयातित धर्म होस् परम्परा संस्कृति जेसुकै भए पनि त्यो नकली चिज हामीले बोक्नै पर्दैन मुख्य कुरा त यो स्रोत हामीसँग भयो तर त्यसलाई लागू गर्ने नेतृत्व भएन लागू गर्ने नेतृत्वमा पुग्नका लागि तपाईँहरू जस्तो पार्टी मौलिक जरोकिलो पार्टी सत्तामा पुग्न अहिले तपाईँहरू थ्रेसहोल्ड कटाउने भनेर बल्ल कोसिस गर्दै हुनुहुन्छ होइन त्यो पनि कट्ने हो कि होइन कट्यो भने पनि पाँच वर्ष तपाईँहरू त खालि आवाज उठाउने मात्रै हो पाँच वर्षमा अरू के गरिसक्छन् त्यसपछि फेरि पाँच वर्षमा बल्ल राष्ट्रिय पार्टी बनिएला फेरि सत्तामा कहिले आइपुग्ने अनि हाम्रो पुस्ताको यो सपना कहिले पुरा हुने अहिले तपाईँलाई योभन्दा पहिले के एउटा क्वेसन सोध्नु भएको थियो तपाईँहरूको जरोले के अनुसन्धान गर्यो भन्ने विषयमा हामी भन्दैछौँ हामीले के भने सहृदयता दर्शनको आधार टिकेर नेपालमा त्यो भनेको के हो सहृदयता दर्शन सहृदयता भनेको समान हृदय हो हजुरको होइन भने त्यहाँको हिन्दूको ग्रन्थहरू बौद्ध त्यो भनेको सफ्टवेयरमा सफ्टवेयरमा हृदय हो मेरो भनेको सफ्टवेयरमा त हुनु पऱ्यो नि त हामी सच आफ्नै नीति हुनु पऱ्यो भन्नु खोज्यो कि अब राजनीतिक सिद्धान्त हृदय त एउटै हुन्छ त हृदय कसरी भयो भनेको प्रजातान्त्रिक समाजवाद र तपाईँको यता रेनको मार्क्सवादको हृदय एउटै हो र राम्रो भनौँ न माओवादी काङ्ग्रेस एमाले जुनसुकै भए पनि यी सबै मान्छेको नागरिकता त एउटै तरिकाको छ नि होइन उनीहरूले खाने अन्न त यही नेपालकै हो त्यही बजारको हो नि तरकारी बजारमा धनी भए पनि गरिब भए पनि नेता भए पनि कार्यकर्ता भए पनि त्यही तरकारी किनेर खाने हो नि त्यही सिमी किन्ने होला त्यही काउली किन्ने होला होइन केही फरक छ त खानेकुरामा लाउने कुरामा हिँड्ने बाटो हाम्रो के फरक छ त हामी त यो फरक केमा देख्यौँ भने कसैले समाजवाद भनौँ कसैले पुँजीवाद भनौँ कसैले माओवाद भन्यो कसैले के बात भन्यो होइन त्यो शब्दमा किन लडेको हामी शब्द भएन खानामा पनि विरोध गरेका छन् के आज तपाईँको बाहिरबाट थुप्रै कुराहरू आयात भइरहेको छ नि त यहाँ विषादी तरकारीमा विषादी आइरहेको बादले ल्याएको हो त पक्कै होइन नि उनीहरू आत्मनिर्भर हुन सकेन नि त जनतालाई तपाईँको त्यही मेन भनेको राजनीतिसँग जोडिएको राजनीति भनेको त राजधर्मशास्त्र हुनुपर्ने हो नि त नीतिको पनि नीति निर्माण गर्नुपर्ने त्यही त नबिग्नका कारण के हो भने यी सत्तामा चाहिँ तपाईँका यस्तै कपुतन्त्रीहरू भए के जुन प्रजातान्त्रिक समाजवाद भनेको समयमा कम्युनिस्ट र पुँजीवादीको घारमेल न उनीहरू कम्युनिस्ट रहे न पुँजीवादी रहे कि उनीहरू यसमा नेपालमा कम्युनिस्टै छैन तपाईँ भन्नुहुन्छ कम्युनिस्ट छैन भने कपुतन्त्र जुन कपुतन्त्र कसरी कम्युनिस्टको नाममा अथवा प्रजातान्त्रिक समाजवादको नाममा चाहिँ यिनीहरूले व्यापार गरेर आएको छन् नेपालमा अहिलेको हेर्नुहोस् न निर्वाचनमा पनि नेपालमा कम्युनिस्ट छैन पुँजीवादी छ कि छैन पुँजीवादी पनि छैन नि काङ्ग्रेसको सिद्धान्त काङ्ग्रेसको सिद्धान्तसँग रह्यो त काङ्ग्रेस रह्यो त एमालेको एमाले रह्यो त अनि कम्युनिस्ट पनि छैन पुँजीवाद पनि छैन भने कपुतन्त्र कसरी रह्यो त्यही त यी व्यक्तिहरूमा चाहिँ कपुतन्त्रहरूको हारीमुहारी छ नि त अहिले गठबन्धन हेर्नु गठबन्धन तपाईँले भनेको कम्युनिस्ट र पुँजीवादी मिलेपछि कपुतन्त्र बन्छ त्यो दुइटै चिज नेपालमा छैन भने कपुतन्त्र कहाँ छ त्यही उनीहरूको व्यक्ति त छ नि त पात्र त छ नि त त्यही पात्रहरूको हारीमुहारी छ पुगेका छ पात्र मात्रै भएर त त्यसको अर्थ भएन नि तन्त्र हुनलाई होइन नि सत्ता नै चाहियो अब यहाँ त के छन् चोर चोरहरू एउटै सज्जन के अरे दुर्जनहरू त एकजुट भइसकेका छन् त हजुरको अहिलेको के अरे गठबन्धनमा हेर्नुहोस् न हामी त ठगबन्धन भन्छौँ उनीहरूलाई न त आफ्ना सिद्धान्तहरू त सबै फोहोरको टोकरीमा फाले नि यी सबै पार्टीहरू एकै ठाउँमा मिल्नु हुँदैन थियो लड्नु नै पर्थ्यो भन्ने हो त सिङ्गल यदि काङ्ग्रेस काङ्ग्रेसै भएको भए रापरवा रापरवाै भएको भए माओवादी भएको त सिङ्गल सिङ्गल लड्नु पर्थ्यो नि त यदि गठबन्धन मिलेर लड्यो भने चाहिँ के बिग्रियो मिलेर यिनीहरूको सिद्धान्त त फरक फरक हो नि त कोही राजा ल्याउने कुराहरू छ कोही राजा नल्याउने कुराहरू छ कोही संहितालाई मान्छ कोही संहिता मान्दैन कोही हत्याहिंसा गर्छ कोही हत्याहिंसालाई समर्थन गर्छ अनि राजा ल्याउने ल्याउने मिले
गणतन्त्र जोगाउने जोगाउने मिले तपाईहरु जस्तो कपोतन्त्र हटाउने हटाउने मिले भने त एजेन्डा मिल्ने त मिल्न मिलो जस्तो अहिले गठबन्धन भयो कसरी मिल्यो भने संविधान जो संविधान जो संविधानलाई मान्छ जो संविधान जराउ जोरे संविधान रहे जोरे संविधान जराए उनीहरु एकजुट भए के यहाँ मेन भनेको जस्तो को को रहे त तपाईको एमाले मा भित्र रहे हैन जसबाहरु उनीहरुसँग मिलेनन् राफरमा तपाईको एमाले सँग मिलेको उदाहरण छैन उनीहरू केही मान्दैन उनीहरू खास सत्ता कसरी कब्जा गर्ने आफ्ना आसे पासेहरूलाई कसरी अगाडि बढाउने त्यो बाहेक अरू विकल्पै छैन कि माओवादी काङ्ग्रेस उनीहरूले पनि के चाहेको देख्नुभयो त होइन उनीहरू गणतन्त्र जोगाउन चाहन्छ होइन उनीहरू यदि जोगाउन चाहेको भए अथवा नचाहेको भए पनि उनीहरू गठबन्धन किन गर्थे भने र हेर्नुहोस् एउटा उदाहरण तपाईँको यहीँनिर गठबन्धन गरे यहाँनिर गठबन्धन गरे र गठबन्धन गरेको भए घोषणापत्र पनि गठबन्धनका आधारमा एउटै ल्याउनु पर्थ्यो नि मान्छेलाई उर्लु बनाएन भर्नु बनाएन तपाईँले यो विषयलाई सिद्धान्तसँग जोड्नु भएको छ जोड्न पाइयो व्याख्या गर्न पनि पाइयो धेरैले गरेका पनि छन् गठबन्धन बनाए पनि नबनाए पनि राजनीतिक पार्टीको चाहना के हो सरकारमा पुगेर 138 सिट ल्याएर बहुमतको सरकार बनाउने पुगे एक्लै बनाउने अब यो समानुपातिक निर्वाचन प्रणालीले गर्दा सबै पार्टीका समानुपातिक सांसद हुन्छन् एउटैको बहुमत पुग्दैन नपुगेपछि सरकार बनाउनलाई मिल्नु पर्यो मिलेपछि गठबन्धन भयो मिलिसकेपछि होइन यो गठबन्धन भएको भए उनीहरू एउटै पार्टी बनाएर त्यो अङ्कको लागि मिलेका त अरू के छ र होइन अङ्कको लागि भयो त आफ्नो सिद्धान्त सबै फोहोरको टुक्रीमा खाल्न मिल्यो त भोलिकै दिनमा कुन पार्टीले मिल्काएको छ त सबै पार्टीले नेपालमा निर्वाचन आयोगमा 116 राजनीतिक दल छन् 16 एक मात्र मौरी नेपालमै ज्वरो र किरो भएको मौरी ज्वरो किरो पार्टी मात्र जुन यो अवस्था र व्यवस्था नै परिवर्तन गर्नु पर्छ छन् त उनीहरूको सिद्धान्त हेर्नुहोस् उनीहरूका तपाईँको दर्शन हेर्नुहोस् उनीहरू कसरी कहाँबाट आयो तपाईँले यो जे अभिव्यक्ति आज दिनुभएको छ होइन चुनाव नजिकै आउँदैछ तपाईँ एउटा युवा अवस्थामा प्रतिनिधि सभाका लागि प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी मौलिक जरोकिलो पार्टी भाइ सबै बेठिक भन्नुभएको छ होइन भोलिको पुस्ताले तपाईँको यो भिडियो खोजेर हेर्दाखेरि म बाहेक यो संसारमा सबै खराब भनेको त तपाईँले यही हो नि मौलिक जरोकिलो पार्टी बाहेक सबै खराब भन्नुभयो नि यो पार्टीमा धेरै मान्छे त छैनन् नेपालको कति प्रतिशत होला त बहुसङ्ख्यक त बाहिर छन् ती सबै खराब सबै बेठिक हामी मात्रै ठिक हिजोका पार्टीले पनि यसै भनेर बिग्रेका हुन् देश यसैले गर्दा बिग्रेको हो अहिले फेरि तपाईँहरू यही कुरा दोहोऱ्याउनु भयो आइपुग्नु भयो कि यति बेला यसमा हामीले अनुसन्धान गरेर हामी भयो जस्तो त्यो पार्टीमा चाहिँ राम्रा मान्छे छैनन् छन् व्यक्तिहरू छन् छन् समाजमा त राम्रा राम्रा व्यक्ति खराब भयो त्यसो भए उनीहरूले जुन राखिदिएको जुन सिद्धान्त छ नि मेन भनेको यहाँ वैचारिक लडाइँ हो कि मेन भनेको के सिद्धान्त लाग्यो जस्तै हेर्नुहोस् प्रजातान्त्रिक समाज कहाँबाट इन्डियाको फोटोकपी होइन उनीहरूले बनाए त बनाएन नि त आज 70 वर्षसम्म के बनाए त आफ्नो मौलिकता कहाँ ढाले त ढालेन नि त र मानु रहे प्रजातान्त्रिक समाजवाद रहे तर नेपालको भूगोल अनुसार त उहाँहरूले चाहिँ त्यो सिद्धान्त परिमार्जन गर्नुपर्ने हो नि त गरे त गरेनन् पक्कै पनि त्यही फोटोकपी मात्र रहे गरेनन् सकेनन् सकेनन् मेन भनेको त हामीले के भनेको छ भने उनीहरूको त्यही पार्टीभित्र पनि राम्रा राम्रा व्यक्तिहरू छन् कि मैले भने नि त आज मेरो यो कसरी सङ्गठित गर्नुहुन्छ त्यही हामी यही बुझाउँदैछौँ नि त यही हो डिफ्रेन्ट भनेको के भने हाम्रो पहिलो भनेको वैचारिक लडाइँ नै हो कि यो भने अब हेर्नु समाजवाद तपाईँहरूले हाम्रो पार्टी बाहेक सबै बेठिक भन्नुहुन्छ कसरी मिल्छ नि त मान्छे कसरी आउँछ मान्छे आइहाल्छ र हेर्नुहोस् तपाईँको कैयौँ समाजमा आउँछ मैले पार्टीलाई पो भनेको भनेको पार्टीले रहेका सिद्धान्तहरू बेठिङ हो बेठिङ हो पार्टी बेठिक हुने पार्टीका सदस्य ठिक हुने व्यक्तिहरू त तपाईँको सत्सङ्ग गरेर उहाँले बुझाउन सक्नु पऱ्यो नि त हिजोको दिनमा हामी पनि तपाईँको हाम्रा बुवाबाजेहरू पनि यहीँ पार्टीमा लागेका होलान् हामीले त बुझ्यौँ नि त ए आफ्नो कुराहरू मौलिकता कुराहरू ल्याउनुपर्छ आफ्नो आफ्नो साधन स्रोतलाई पनि बुझ्नुपर्छ नेपाललाई विश्वको केन्द्र बनाउनुपर्छ अग्रणी केन्द्र बनाउनुपर्छ भने यहाँका रैथाने कुराहरू अगाडि बढाउनुपर्छ हजुरको होइन यही हेर्नु न हरेक कुराको संस्कार संस्कृतिमा त फरक फरक छ नि त यो विज्ञान र प्रविधिसँग हामीले कहिले जोडिएका त छ त छैन नि त मैले अघि एउटा चक्लेटकै उदाहरण दिएँ पुष्टकारीको उदाहरण यसको ब्रान्डिङ गरेर खै त हामीले मेरो पार्टीमा लागेपछि किन मान्छेहरू यति कठोर टिप्पणी गर्छन् होइन टिप्पण होइन अहिलेको राजनीतिक दलले के गरेका छन् भने अनुसन्धान गरेनन् के मेन भने र मेरो हिसाबले तपाईँ धीरेन्द्र चन्द सोडारी व्यक्तिगत हिसाबले तपाईँ एकदम मिजासिलो कोमल मान्छे जब पार्टीमा लाग्नुभयो नि मौलिक जरोकिलो पार्टीमा यति कठोर टिप्पणी गरिराख्नु भएको छ कि त्यो सुन्नु पनि भारी हुन्छ कि किन राजनीतिमा लागेपछि मान्छे किन कठोर हुन्छ कठोर भएको होइन यसमा के हो भने मेन भनेको विभिन्न राजनीतिक दलहरूमा राम्रा युवाहरू छन् कि अहिले उहाँहरू आफै स्वतन्त्र रूपमा उत्तीर्ण राख्नु भएको छ कि त्यहाँ लागेपछि सबै बेठिक भनिदिन्छन् क्या ए अब हेर्नु न मेरो शिक्षा पद्धति र हेर्नुहोस् रड मेगालेको शिक्षा पद्धति अहिलेसम्म लादिएको छ
25-30 वर्षका सिलेबस मैले पनि पढेको छु हाम्रो मौलिकता के हो त्यहाँको मौलिकता खै त नमस्कार अभि हाम्रो शिक्षा मौलिक शिक्षा पद्धति हो शिक्षामा तपाई सोध्नु हो भने मैले अघि भने मौलिकताको परिभाषा मैले अगाडि पनि भनिसकेको छु दुईटा किसिमको हुन्छ शिक्षाको मौलिकता भनेको शिक्षामा के हो भने यो मेगा हामीलाई के भने तपाईको अनुसन्धान नवाचार आविष्कार अनुसन्धानमा आधारित हुनु पर्यो अथवा मौलिक शिक्षा पद्धति हुनु पर्यो के संस्कारका कुराहरू हुनु पर्यो नैतिक शिक्षाका कुराहरू हुनु पर्यो रोजगारसँग पनि जोडिएका हुनु पर्यो के मेन भने त मेन सामान्य कुराहरू के जस्तै मानौ ब्रान्डिङ गर्न सक्नु पर्यो जस्तै फर इक्जाम्पल ल पुस्तकारी कसरी बाउने भनेर एउटा पाठ पाठ्यक्रममा राखिदिनुहोस् न अथवा तपाईँको नेवार भाषामा पाठ्यक्रम निर्माण गरिदिनुहोस् न थारू भाषामा पाठ्यक्रम निर्माण गरिदिनुहोस् न त्यहाँको कुरा त फरक फरक छ नि त यहाँको खेलकुदमा क्षेत्रमा हेर्नुहोस् हजुरको मौलिक खेलकुदलाई प्रवर्धन गर्नुपर्छ भन्यो भने सो अन्य खेलहरू पनि खेल्ने क्रिकेट भरिभरि सबै कुराहरू खेल्ने तर यहाँको बाक्चा हामीले त बाक्चा प्रतियोगितालाई पनि ब्रान्डिङ गऱ्यौँ नि त डन्डी बियोलाई कुरा गऱ्यौँ योसँग जोडेर तपाईँको प्रविधिसँग जोड्ने हो नि त डन्डी बियो अथवा बाक्चाको एप बनाएर पनि तपाईँको सार्वजनिक गरेर पनि लाखौँ रुपियाँ कमाउन सकिन्छ नि त मेरो हामीले गऱ्यौँ राज्यले गरेन मेरो राज्यले अनुसन्धानै गरेका छन् कि राज्यले के कुराहरू गरेका हुन् उहाँलाई हामी सम्मान गर्छौँ हजुरको होइन यहाँ तपाईँको सबैको राम्रो दिन्छ एउटा सच्चाइको कुरा चाहिँ के छ भने यिनीहरूले बुझेकै छैन बुझेर बुझ पचाएको किनकि किनभने अनुसन्धान गर्न बाँकी छ नि त उनीहरूलाई थाहा छ कि ए मौरी उहाँहरू झस्किनु भएको छ कि जब मैले निर्वाचन आयोगमा नाम दर्ता गर्दाखेरि उनीहरू झस्किनु भएको छ कि ए धीरेन्द्र तिमी फिर्ता रोकिदियो भन्ने कुराहरू पनि आयो के कसले भन्यो त्यो चाहिँ कुन पार्टी त्यहाँ कुनै पार्टी नभनौँ हजुरको होइन त्यहाँका राम्रै व्यक्तिले भनेको छ कि मेन भनेको खुलासा गरिदिने नि यस्तो जनतालाई किन ढाट मेन भनेको हजुर मैले चार गते नै ढाट्दैछु के अरे पुरुषसहित हामी सार्वजनिक गर्दैछौँ हजुरको होइन भने उनीहरू डरायो कि अब उनीहरूलाई त हाम्रो ब्याकग्राउन्ड त उहाँहरू थाहा छैन नि त हामी के गरेका छौँ भने जब उनीहरूलाई पनि थाहा छ कि ए जरो किलो ठिक छ है जरो किलो भने त एउटा व्यवस्था हो नि त नेपालमा हामी अघि निर्वाचन आयोगमा 116 राजनीतिक दल छन् भन्दै गर्दाखेरि यसमा चाहिँ डाटा मात्र 116 हो तर नेपालमा भनेको 3 राजनीतिक दल छन् के एउटा चाहिँ पुँजीवादी अथवा प्रजातान्त्रिक समाजवाद भन्ने मान्ने पार्टीहरू छन् एउटा चाहिँ तपाईँको कम्युनिस्ट मान्ने पार्टीहरू छन् जुन तपाईँको निर्वाचन आयोगमा 16-17 राजनीतिक दल दर्ता भएका छन् होइन तेस्रो भनेको यो मौलिक अथवा मौलिक व्यवस्थालाई मान्ने पार्टी मौलिक जरुरीको पार्टी हो कि 3 व्यवस्था अब दुईवटा अबको लडाइँ भनेको 3 पार्टी बिच मात्र हुने हो कि अहिले त उनीहरू चोरसँगै भएका छन् अबको 5 वर्षपछि हेर्नु होला यी सबै उनीहरू एक हुनेछ जरुरीको मात्र सिङ्गल रहने भनेको कम्युनिस्ट र पुँजीवादीहरूको चाहिँ पराजय हुनेछ र जरो किलो चाहिँ उदय हुनेछ मौरी जरो किलो पार्टीको मेन उद्देश्य नै के हो भने कपुतन्त्रको सामूल अन्त्य गर्ने राजसंस्था हामी यस्तो हुन्छ राजसंस्था मान्ने नमान्ने कुराहरू चाहिँ हामीले यो विषयमा चाहिँ के गर्छु भने चाहिँ जनमत सङ्ग्रह गर्नु भनेको छौँ हाम्रो यजुर्वेदमा 6 राज्य लेखेको छ जनताले जे भन्छ त्यो अनुसार जाने भन्ने छ हामी के हामीले भन्यौँ नि त मौलिकता भन्ने बित्तिकै हामीले त तपाईँको वेद के अरे हिन्दूको ग्रन्थ वेदलाई मान्छौँ त्रिपिटकलाई मान्छौँ मुन्दुलाई मान्छौँ त्यहाँका लेखेको कुरा हाम्रो त ज्ञानको स्रोत भनेको उहाँ नै हो नि त त्योमा आधारित रहेर त्यो नमान्नेलाई के गर्नुहुन्छ बुझाउँछौँ उहाँलाई मेन भने बुझ्नु भएन भने होइन हामी भन्दैछौँ नि त उहाँहरूले बुझ्नु भएन बुझ्नुहुन्छ किन बुझ्दैन मेरो हजुरआमाले एउटा उदाहरण क्लासमा पास हुन्छ नि त फेल हुनेलाई के मैले भने नि तपाईँलाई म उदाहरण दिएँ मेरो हजुरआमा केही पढ्नु भएको होइन क्लास 1-2-3 पढ्नु भएको छैन तर मलाई तपाईँको भन भिडियो कल गर्नुहुन्छ कि यो कहाँबाट आएन रहेछ जस्तै मेरो हजुरआमा बितिहाल्नु भयो होइन उहाँले चाहिँ वैद्य जडीबुडीको ओखती गर्नुहुन्थ्यो कि उहाँले त कुनै नर्सिङ गर्नु पाएको होइन त यो त दबाव देवभूमि तपोभूमि भन्ने कुराहरू त छन् त यसले पुष्टि गर्छ तर हो यी कुराहरू पुष्टि यो त एउटा इक्जाम्पल मात्र हो कि यो एउटा चाहिँ तपाईँको पुनर्जागरण गर्ने हो कि हामीले मेन भने परिष्कृत गर्ने हो नि त मेन भनेको हो आफ्नो कुराहरू चाहिँ अगाडि बढाउने हो नि यही कुराहरूलाई हो यो कुराहरू चाहिँ जस्तै जडीबुडीका कुराहरू छ होइन हाम्रो मौलिक स्वास्थ्य नीति पनि हामीले ल्याइसकेका छौँ हरेक कुराहरूको शिक्षा नीति हाम्रो आफ्नै छ आफ्नो अर्थ जस्तो तपाईँ काठमाडौँमा बसेर व्यवसाय गर्नुहुन्छ राजनीति पनि यही गर्नुहुन्छ होइन यहाँ तपाईँलाई त्यो हार्डवेयरमा सफ्टवेयरमा जे कुरा चाहिन्छ नि त्यो तपाईँको गाउँमा घरमा दूरदराजमा पनि उपलब्ध छ कतिपय ठाउँमा तर धेरै मान्छेहरू काठमाडौँमै बस्छन् त्यहाँ जाँदैन त्यहाँ भए पनि जाँदैनन् उसलाई इन्टरनेट चाहिएको होला गाउँमै छ जाँदैन खेती चाहिएको होला बरु काठमाडौँमै गर्छ ऊ गाउँमा गर्दैन यो गाउँ चाहिँ छोड्नुको कारण के हो जरोकिलो पार्टीको अनुसन्धानले के भन्छ मान्छेहरू गाउँमा बस्न चाहँदैन सुविधा भए पनि बस्दैन गाडी भए पनि सहरमा गाडी चढ्छ गाउँमा गाडी चढ्दैन सहरमा घर बनाउँछ गाउँमा घर ठुलो बनाउँदैन राम्रो बनाउँदैन किन मान्छे गाउँमा बस्न चाहँदैन तपाईँको अनुसन्धानले के भन्छ होइन नि अहिले अहिले अलि अझै फरक तरिकाले भन्छ अहिले मान्छेहरू गाउँमा जाँदै गरेका छन् किनभने कि अहिलेको विश्व अहिलेको विश्व भनेको तपाईँको हातमा छ कि कोठामा सबै संसार देख्न पाउनुहुन्छ नि त किनकि यो टेक्नोलोजीको युगको अब त्यसरी त मैले भने नि त प्रविधि मैत्री सरकार बनाउने हो कि मेरो योजना भनेको प्रविधि मैत्री सरकार भन्यो भने त्यो कस्तो हुन्छ कस्तो हुने भने हरेक कुराको प्रविधि मैत्री के संचार
क्षेत्र पनि प्रविधि मित्री हुन्छ उद्योगहरु प्रविधि मित्री हुने भयो हैन अर्थतन्त्र पनि डिजिटल अर्थतन्त्र हुने भयो हजुरको डिजिटल सरकार हुने भयो हजुरको हरेक कुराको डिजिटल बनाउने हो के अथवा हाम्रा खाने कुरा देखि रहेको त्यसको सर्वजन प्रवर्धन र संरक्षण गर्नका लागि पनि प्रविधि प्रयोग गरिने हो यी कुराहरु चाहिँ अहिले गाउँमा अर्गानिक खानाहरु किन भन्छन् त आज यसको महत्व बुझे नि अब पुर्खाहरुको ज्ञान ओए उनीहरु संस्कृति पढ्नु पर्छ कयौं देशहरुमा संस्कृति पढाइराछ अहिले संस्कृति किन पढिराको छन् त किनकि यो पुनर्जागरणको युग आइसकेको छ तपाई देख्नु सक्नुहुन्छ हाम्रो मौलिकता खोज्न लागे मान्छेहरु 2065 सालमा मैले गुगलमा एउटा कीवर्ड हानेर मौलिक भन्ने मौलिकता भन्ने शब्द निकालेको थिए र अहिलेको मौलिक भन्ने शब्द तपाई खोज्नु होला कति डिफरेंट भएको छ अझै हुनु काम भएको छैन यो पुनर्जागरणको युग आइसकेको छ यो जरोगिरोको जित हो यो भनेको छ सम्पूर्ण नेपालीहरुको जित हो यो यो त जरोगिरो भनेको त एउटा नेपालको लागि मात्र बनेको व्यवस्था हो त अब जसरी जर्मन र रसियाबाट ल्याएका सिद्धान्तहरू आज नेपालमा राखिएका छन् नि हो नेपालमा बनेको सिद्धान्त आज बाहिर देशमा जाँदैछन् डुकाउनुहोस् अबको देशमा त्यो पनि उनीहरूले यो आयातित भन्लान् नि जरोगिरो त फरक हुने हो नि तपाईँको धर्म संस्कार संस्कृतिको जरोगिरो फरक छ मेरो फरक छ र भन्नुहोस् कसरी आयो जर्मनको मान्छेले नेपालको मौलिकता किन मान्ने त्यही त यो हामीले आयातित भन्ला नि उसले हामीले के गर्यौँ भने त्यो भूगर्भको अनुसार त्यहाँको क्षेत्र अनुसार त यो रिसर्च गरेर जरोगिरो भनेर भन्यो नि त जस्तो फर इक्जाम्पल जस्तो अङ्ग्रेजी भाषालाई नेपालमा ल्याए नि त उनीहरूले विस्तार गर्दै ल्याए तर हामीले ल्याएको भन्दा नि उनीहरूले विस्तार गर्दै ल्याएको हो कि उनीहरूसँग पैसा भयो पुँजी भयो प्रविधि भयो सबै कुरा भयो नि त अनि विस्तार गर्दै ल्याए हामी बाध्य भयौँ किन हामी सानो थियौँ हामीसँग त्यो आइडिया पनि थिएन हामी चाहिँ मौलिकता के हो भन्ने कुरा खोज्दै खोजेनौँ थाहै भएन हामीलाई भएकाहरू पनि पलायन भए सानो भए असक्षम भए यो विभिन्न कारणले गर्दा हामी जानेर नजानेर पनि फँसिसकेका छौँ भनेपछि अब फेरि तपाईँको अपेक्षा चाहिँ हामी पुनर्जागरण युगतिर जाँदैछौँ हाम्रो मौलिकता जाग्दैछ भनेको गाउँमा बसेर कोही मान्छेले साग र भात खायो भने यो सागसँग कति दिन भात खाएर बस्ने सहरमा गए त मिठो मसिनो खान पाइन्थ्यो भन्छ होला कि तर यहाँ आएर स्टार होटलमा साग खायो भने वा आज त साग खाइयो होइन त्यो पनि अर्ग्यानिक साग खाइयो गाउँघरको साग खायो भने खुसी हुन्छ अब मैसँग गाउँमा खाना खायो भने कोही मान्छे दुःखी होला कोही कति दिन खाने यही मात्रै भन्ने हुन्छ अप्सन उसमा थोरै हुन्छ नि त पाँचवटा तरकारी होला यहाँ त 50 पाउँछ त्यो भएर मान्छेले परिवर्तन चाहिँ खोजिराखेको छ गाउँबाट यहाँ आयो यहाँबाट फेरि गाउँ जान्छ भन्ने तपाईँको जो अपेक्षा छ नेपाली समाजले अब रूपान्तरण गर्नुपर्ने कुरा जो छ त्यो रूपान्तरणमा हामीले के कुरालाई विस्थापन गर्छौँ यति बेला हामी त मेन भनेको आफ्ना कुराहरू चाहिँ प्रवर्धन गर्ने हो विस्थापन गर्ने केही छैन होइन विस्थापन भन्ने कुराहरू त के हुन्छ भने के राम्रा पक्षहरू पनि लिने हो नराम्रा पक्षहरू छोड्ने हो नि त मेन भनेको हो भने सानै एउटा सुसंस्कृत समाज निर्माणको लागि एउटा होइन सभ्य समाज निर्माणको लागि होइन एउटा त्यो हिसाबले चाहिँ के हो भने आफ्नै कुराहरू चाहिँ प्रबोधन गर्ने हो कि फर इक्जाम्पल स्वास्थ्य नीति देखेर शिक्षा नीतिहरूको हरेक कुराहरूको हामी आफ्नो ब्रान्डिङ गर्ने हो भने आफ्नो मौलिक व्यवस्था अनुसार राजनीतिक राजधर्मशास्त्र अनुसार हामीले राजनीतिक चलाउने हो सँगसँगै भनेको हाम्रो नीतिको पनि ब्रान्डिङ हुनु पर्यो हो भने नीति प्रश्न भयो नि जस्तो आफ्नै मौलिक नीति जस्तो राज्य राष्ट्र सिद्धान्त आज 2300 वर्षपछि र विश्वमा 150 वर्षपछि प्रतिपादन भएको सिद्धान्त हो यो राज्य राष्ट्र आज 6 भाषामा छ संस्कृति भाषामा पढ्न सक्नुहुन्छ नेपाल भाषामा पढ्न सक्नुहुन्छ भोलिका दिनमा आज हिन्दीमा पढ्न सक्नुहुन्छ इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ यो बनाएर तपाईँ रिसर्च गरेर बनाएको डकुमेन्ट हो नि त कुनै पनि सिद्धान्त अहिलेसम्म विश्वमा कुनै पनि सिद्धान्त फेर भएको रेकर्ड देख्नु भएको छ त छैन नि त सिद्धान्त कहिले पनि फेर हुँदैन जरोगिरोको व्यवस्था हो यो मौलिक जरोगिरो पार्टी आफ्नो ठाउँमा होला तर जरुरी ल्याएको व्यवस्था त फेर हुन्छ त हुँदैन नि त त्यसरी आफ्नो कुराहरू पनि बुझाउन नेपालमा त सबै कुराहरू छ त काठमाडौँ यो ललितपुर क्षेत्रमा हेर्नुहोस् न त्यहाँ तपाईँको हामी त दसैँ तिहार मान्छौँ त्यहाँ त्यहाँ सिगारी जात्रा भन्ने मनाउँछ नि त कति राम्रो छ हेर्नुहोस् यो त तपाईँको यो संस्कृतिका कुराहरू आए होइन त्यो मच्छिन्द्रनाथको जात्रा कति लामो समयसम्म चल्छ कि तर त्यहाँको गणेश पूजा त 3-4 चल्छ नि त यहाँको बैगिनीपछि हामीले बुझायौँ त आखिर त ती जति त्यहाँका जति पाटन दरबारमा प्रयोग गर्ने जति पनि ढुङ्गा के अरे काठहरू छ ढुङ्गाहरू छ कहाँबाट ल्याए त त्यहीँ गाउँबाट ल्याएका होइनन् मेन भने त अघि तपाईँले खानाको कुरा गर्नुभयो त्यही गाउँबाट ल्याएका कुराहरू होइन मेन भनेको त उत्पादन गर्ने यो अहिले युवाहरू मौलिकताको रक्षा गर्ने कुरामा नि मैले एउटा प्रश्न चाहिँ तपाईँलाई सोध्न छुटाउनु हुँदैन होला सायद जस्तो हामी गाउँघरमा त जाँतोमा मकै पिनेर त्यसको चामल खाएर हुर्केको मान्छे हो नि होइन यति बेला त मिलमा पिसिन्छ अझ अहिले त पिस्नै पर्दैन बोरामै सबै रेडी भएर आएको हुन्छ प्याकमै हुन्छ होइन त्यो पनि रिफाइन गरेर पोलिस गरेर हाफ स्टिम बनाएर होइन नसड्ने गरी विभिन्न विषादीहरू राखेर त्यसरी आएको हुन्छ यो मौलिकताको रक्षा गर्ने कुरामा चाहिँ जस्तो हलोको रक्षा कसरी हुने अथवा जाँतोको रक्षा कसरी हुने त्यो रक्षा गर्न आवश्यक हो कि होइन रक्षा गर्ने भने त्यो राज्यको मोडालिटी के हुने मौलिक जरुकिलो पार्टीको मोडालिटी के हुने प्रविधिलाई अपनाउनु पनि पर्यो म त हलो नै जोत्छु मौलिक हुँ म ट्र्याक्टर प्रयोग गर्दिनँ भन्न त मिलेन प्रयोग त गर्नु पर्यो प्रविधिको त तर त्यो हलोको रक्षा चाहिँ कसरी हुन्छ त्यो त्यो कि म्युजियममा सुरुमा मैले भने अनुसन्धान
नवाचार र आविष्कार भने नि जस्तो फर एक्जाम्पल मैले हिमालको च्याङ्रा मै भने त हिमालको च्याङ्रा मैले तराईमा पार्छु भने त्यो के अरे पाल्न सकिन्छ त सकिँदैन नि त समय सापेक्ष अनुसार त्यसरी त भन्यो समाज चलाउनको लागि स्थितिगतात्मक प्रगतिवाद भन्छु कि हामीले स्थिति र गति अनुसार चलाउनु परिवर्तन हुन्छ स्थितिको स्थिति र अनुसार चल्नु पऱ्यो नि त र हामी मौलिकता मौलिकता भन्ने बित्तिकै त मैले भने अनुसन्धानमा आधारित पनि मौलिकता मौलिकता हो मानव फर इक्जाम्पल हामीले मासमा तपाईँको ढिक्कीमा पिस्नु पऱ्यो अरे के गर्नु पऱ्यो त्यसको लागि त त्यही प्रयोग गर्नु त्यही प्रयोग गर्न सकिन्छ तर टेक्नोलोजी त प्रयोग गर्नु सक्यो नि त टेक्नोलोजी प्रयोग गर्न सकिँदैन सकिन्छ नि त मेन भने त भनेको जाँतो चाहिँ जोगाउनु पऱ्यो होइन जोगाउने कुरा त्यो त इनोभेसन गर्न सकियो नि त भनेको मेन भनेको अनि त्यसको ठाउँमा त मिल आइसक्यो त होइन तपाईँको अझै पनि हेर्नु होला नि अर्ग्यानिक अर्ग्यानिक खानाहरू भन्छ हजुरको होइन त्यसमा त त्यसमा त हामीले प्रविधि जोड्नु सकिँदैन भने मैले भन्न खोजेको मौलिकतालाई कुन लेभलसम्म कसरी जोगाउने भन्ने मेरो होइन यो मौलिकता भन्ने बित्तिकै यो आफैसँग भनौँ न आविष्कारसँग जोडिएको हुन्छ होइन अनुसन्धानमा जोडिएको हुन्छ फर इक्जाम्पल अहिलेको टेलिभिजनहरू हेर्नुहोस् न आज सोसियल मिडियासँग इङ्गेज भएको छैन भने कसरी हेर्छ त यो पनि हाम्रो मौलिकता भन्नु पऱ्यो अब यो त तपाईँको आविष्कारसँग जोडिएको नि त इनोभेसन मौलिकता हो किन यो यस्तो हो नि यो मौलिकता हो या होइन भन्ने कुराहरू चाहिँ हामीले हामीले दिने कुराहरू त यो त मौलिकता हो नि फर इक्जाम्पल नेपालीमा बोली बोलिरहेको छ आफ्नो कुराहरू प्रवर्धन गरिरहेको छ नि त यो माध्यम प्रयोग गरेको यो त मौलिकता भन्दा माध्यम प्रयोग गर्यो नि त माध्यम होइन के प्रयोग गरेँ मैले टेलिभिजनको माध्यमद्वारा आफ्नो कुराहरू प्रवर्धन गरिरहेको छु भोलिका दिन तपाईँलाई यो किताब मौलिक हो कि होइन भनेर सोध्यो भने मैले एन्सर केही दिने जस्तो भनौँ न तपाईँले कोदोको रोटी र पिज्जा दुईवटा प्लेटमा राखेको छ तपाईँले कोदोको रोटी खाँदा मैले मौलिक रूपमा बाँचेँ भन्नु होला पिज्जा खाने मान्छेले बाहिरको प्रयोग गर्यो भन्नु होला मान्छेलाई यहाँनिर तर मुख्य कुरा त अघाउने कुरा होला स्वास्थ्यलाई बचाउने कुरा होला तपाईँले पिज्जा खाए पनि के फरक पर्छ कोदो खाए पनि के फरक पर्छ या कोदोलाई रिफाइन गरेर पिज्जा बनाउनु नै मिल्ला हो कति राम्रो कुरा गर्नु भने हो यसको दुइटाको महत्त्व बुझाउन सक्नु पऱ्यो क्या हामीले समाजलाई यही हो भनेको हाम्रो काम नलाग्ने भन्ने हाम्रो सोच भयो यसलाई करेक्सन गर्नु करेक्सन गर्नु पऱ्यो जस्तै मानौ न पिज्जा खाए पनि खाऊ तर कोदोको बनाएर खाऊ होइन पिज्जा पनि खाऊ न त्यसमा प्रोटिन कति पाइन्छ स्वास्थ्यको दृष्टिले कति राम्रो राम्रो हो क्याल्सियम कति पाउँछ अनुसन्धान गरौँ त्यसको महत्त्व पनि बुझाउन सक्नु पऱ्यो नि त अहिले पनि हेर्नु न गाउँ समाजमा हेर्ने हो भने त तपाईँ हाम्रा घरमा गाई भैँसी पालेका हुन्छन् आज तपाईँको त्यही दुध बिक्री गरेर रक्सीमा भट्टीमा रक्सी खान्छ नि त अनि दुधको महत्त्व हामीले बुझाउन सकेका छौँ त तपाईँले त्यहाँमा जोड्नु सक्नुहुन्छ यो मौलिकता हो कि होइन भन्ने भन्ने कुराहरू होइन यसको एन्सर मैले कसरी दिने अनि सँगसँगै घरमा फालेका फलफुलहरू हुन्छ नि होइन बनाना केराहरू सुन्तलाहरू स्याउहरू उत्पादन भइरहेको हुन्छ त्यो बिक्री गरेर के खान्छन् फ्यान्टी फ्यान्टा पेप्सिकोला होइन खाइरहेको हुन्छ अब हामीले घरमा उत्पादन भएका फलफुलको महत्त्व र तपाईँको फ्यान्टा र यसको महत्त्व बुझाउन सकेका छौँ त यो समाजलाई समाजलाई त त्यति धेरै बुझाउँछ नि त मेन भनेको हो त्यसरी आफ्नो कुराहरू प्रवर्धन गर्नको लागि जस्तै खोकनाको सभ्यता हेर्नुहोस् खोकनाको बुगमतीको सभ्यता त्यहाँ 30,000 वर्षभन्दा पहिलेको इतिहास हो कि यो ललितपुर क्षेत्र नम्बरको त्यहाँ तपाईँको 8 परियोजनाहरू ल्याएका छन् नेपाल सरकारले यो चाहिँ स्थानान्तरण हुनुपर्छ भनेर भन्छु कि हामीले मेन भनेको हेर्नुहोस् किन भन्दाखेरि त्यहाँको सभ्यता त्यहाँको संस्कृति सम्पदा नाश भयो भने भोलिका दिनमा त्यहाँ मान्छेहरू किन जाने हाम्रो त यही नेपालमा भनेको संस्कार संस्कृति र परम्परा नै होइन यहाँको सम्पत्ति भनेको मौलिकतालाई जोगाउनु पर्यो जोगाउनु पर्यो नाश नाश गर्नु हुँदैन हामी संवादको किनारातर्फ आइसकेका छौँ मैले सोध्न छुटाएको तपाईँले भन्न चाहेको खास विषय त्यस्तो केही छ चुनावका सन्दर्भमा धेरै धेरै धन्यवाद सम्पूर्णमा फेरि पनि नमस्कार म मौरी जरोकिरो पार्टी कम्प्युटर चुनाव चिन्ह लिएर प्रतिनिधि सभाको सदस्यको उम्मेदवार लिएर अहिले क्षेत्र नम्बर 3 ललितपुर क्षेत्र नम्बर 3 उठेको छु मैले विशेष गरेर यहाँको कला संस्कृति र सम्पदालाई सँगसँगै मैले के भनेको छु भने विश्वभरि सम्पदाहरू छ त्यो सम्पदाहरूको एकीकृत एजेन्डा बनाएर चाहिँ मैले विश्व सम्पदाको राजधानी बनाउने यो ललितपुर क्षेत्रलाई उपत्यकालाई बनाएर बनाएको छु जुन मैले सम्पदा आयोगको निर्माण गर्नेछ यो सब जति पनि कला संस्कृति सम्पदालाई चाहिँ मैले डिजिटल प्रोफाइल बनाउने छु कि यो भनेको हो यही डिजिटल प्रोफाइल बनाएर चाहिँ यो तपाईँको रोजगारसँग जोड्नेछु उद्यमशीलतासँग जोड्नेछु र प्रवर्धन गर्नेछु र सँगसँगै आइटी क्षेत्रमा विशेष गरेर युवाहरूको लागि रोजगारमूलक कार्यक्रम थुप्रै गर्नेछु नेपालमा विश्वमा आइएसबिआईको तपाईँको डाटा नै हेर्ने हो भने रब तपाईँको 668 डलर युएस डलर तपाईँको आउटसोर्सिङ भइरहेको अवस्था छ यो डाटा यो त्यसको 1% मात्र हामीले आउटसोर्सिङ गर्ने हो भने पनि थुप्रै लाखौँ युवाहरू रोजगार पाउन सक्छौँ हामीले यो आउटसोर्सिङको केन्द्र बनाउनको लागि आइसिटी बोर्ड गठन गर्ने नेपाल सरकारले ल्याएको डिजिटल फ्रेमवर्कलाई चाहिँ कार्यान्वयन गर्नेदेखि लगेर हरेक कुराहरूको हामीले अब अन्य कुराहरू छन् जुन यो अहिलेको संघीयताको विषयमा पनि हामी मैले बोल्नुपर्ने हुन्छ यो संघीयता चाहिँ हामीलाई चाहिन्छ संघीयताका हामी पक्षधर हौँ तर अहिले यो खर्चिलो संघीयतालाई चाहिँ उल्टाउनुपर्छ यसको सट्टामा हामीले केन्द्रमा 9 र प्रदेशमा 5 समिति बनाउँछु भनेका छौँ र अर्को कार्यकारी तपाईँको प्रधानमन्त्री हामीले चाहिँ विशेष अधिकार मौलिक
पद्धति अनुसार हामीले कार्यकारी प्रधानमन्त्री अथवा प्रमुख पनि तपाईको प्रत्यक्ष हुनुपर्छ भनेर जनताबाटै निर्वाचित राखेका छ त्यो पनि मौलिक किसिमको पद्धतिबाट मेन भने गरेका छौँ र सँगसँगै यो हस्तकलादेखि लगेर यहाँको भन्न बाटाघाटा यी कुराहरू त छँदैछन् यो मेन भनेको गासबास कवासको व्यवस्था हुनु पऱ्यो भनेर मैले मौर्य जरुकिलो पार्टीबाट अहिले ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको उम्मेदवारमा दिएको छु यहाँहरूले मलाई कम्प्युटर चुनाव चिन्हमा अमेरले मत दिएर भोट गरिदिनु हुन अनुरोध गर्दछु हस् समय र संवादमा सहभागी भइदिनु भयो व्यस्तताको बिचमा नि स्टुडियोसम्म आएर आफ्ना मौलिक विचारहरू राखिदिनु भयो आज चाहिँ हामी संवादबाट छुट्टिन्छौँ अर्को कुनै समय फेरि पनि संवाद गरौँला हस् धन्यवाद आदरणीय दर्शकहरू हामीसँग हुनुहुन्थ्यो धीरेन्द्र चन्द सोडारी प्रतिनिधि सभा सदस्यका लागि ललितपुर जिल्लाको 3 निर्वाचन क्षेत्रबाट यति बेला उम्मेदवार हुनुहुन्छ मौलिक जरोकिलो पार्टीले उठाएका मौलिकताका विषयहरू निकै नै लोभ लाग्दा छन् यसको ज्वरोमा के छ यसको किलोमा के छ यसको मौलिकतामा के छ हाम्रो आफ्नोपनमा के छ हाम्रो नेपालीपनमा के छ हामी आफू हुनुको अर्थ के हो हामीले नेपाली भन्दा नेपालीभित्र नेपालीपनभित्र के कुराहरू छन् यसको खोजी उहाँहरूले गहिराईमा गएर गरिराख्नु भएको छ नेपाली समाजले यो तर्फ पाइला बिस्तारै चाल्दैछ हामी बाहिरको जे कल्पना गर्छौँ अथवा बाहिरको जे कुरा उपयोग गर्छौँ त्यो मात्रै सप्थक होइन हामीसँग भएका कुरा पनि विश्व प्रसिद्ध हुन लायक छन् मानव जातिको एउटा उच्च सभ्यता निर्माण गर्न स्रोत हुन लायक छन् हामी नेपालीहरू विश्वका सबैभन्दा सचेत मानव जाति हौँ भनेर पुष्टि गर्न सक्ने हामीसँग मौलिक क्षमताहरू छन् यी सबै कुरालाई राज्यले सही ढङ्गले अगाडि बढाउन आवश्यक छ र यसका लागि मङ्सिर 4 निर्वाचनमा जनताले त्यो क्षमतामा काम गर्न सक्ने अथवा नेपालको मौलिकताको रक्षा गर्न सक्ने नेतृत्वलाई निर्वाचित गर्न पनि त्यत्तिकै आवश्यक छ भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा उपस्थित हुनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार